न्यूज एन्ड भ्यूज को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल केएल मोबाइल हब केएल टावर ग्राउंड फ्लोर। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी सर्वोच्च अदालतले गरेको फैसलासँगै नेपाल कम्युनिस्ट पार्टी जसरी विभाजित भएको अवस्था रहेको छ, फेरि पनि पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र र त्यस्तै गरेर यतातिर एमाले फेरि ब्युतिएको अवस्था रहेको छ र दुईटा नेकपा विभाजित भएसँगै आफ्नै आफ्नै घरमा चाहिँ फर्किएको अवस्था रहेको छ। यसरी आफ्नै घरमा फर्किरहँदाखेरि फेरि एउटा नयाँ सत्ता समीकरणको लागि चलखेल, नयाँ सत्ता समीकरणका खेलहरू पनि यति बेला सुरु भइसकेको अवस्था चाहिँ रहेको छ। यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यो मुलुकको ऐतिहासिक क्षणमा यो विषम परिस्थितिमा हामीले यो गएका दुई दिन यहाँहरूसँग कुराकानी गर्न पाएनौँ। यहाँहरूको विचारलाई हामी समेट्ने प्रयास गरेका थियौँ तर प्राविधिक कारणवश हामीले यहाँहरूको विचारलाई समेट्न असमर्थ भएको थियौँ। त्यसको भरपाई आज हामी गर्ने प्रयास गरिरहेका छौँ र सबैभन्दा पहिला यही सत्ता समीकरणसँग जोडिएको अझ भन्नुपर्दाखेरि ओली र जसपा बीच जसरी चाहिँ यतातिर जसपामा पनि एउटा फ्र्याक्सन आउने हो कि भन्ने किसिमको चाहिँ एउटा न्युजहरू यति बेला आइरहेका छन्, एउटा विचारहरू यति बेला आइरहेका छन्। किनभने महन्त ठाकुरले सुटुक्कै रूपमा चाहिँ कार्यदल गठन गरिदिएका छन् यता ओली पक्षसँग मिल्नको लागि र सत्ता समीकरण अगाडि बढाउनको लागि, भने उपेन्द्र र बाबुराम भट्टराईलाई झट्का लागेको चाहिँ अवस्था रहेको छ। एउटा सरप्राइजै भएको छ आजको दिन उनीहरूको उहाँहरूको लागि र यसै सेरोफेरोमा तयार पारिएको यो एउटा रिपोर्ट पहिलो प्रस्तुति पहिलो सौगात स्वरूप हाम्रो तर्फबाट यहाँहरूको लागि। सर्वोच्चले नेकपाको एकता भङ्ग गरिदिएसँगै माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीको सत्ता समीकरणलाई बलियो रूपमा हेरिएको छ। यी दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव ल्याएर सरकार बनाउने सक्ने थुप्रै आधारहरू छन् जसका लागि माओवादी केन्द्रले प्रथमत सरकारबाट समर्थन झिक्नुपर्नेछ। यस्तो गर्दा प्रधानमन्त्री ओली अल्पमतमा पर्नेछन्, नभए राजीनामा दिने वा विश्वासको मत लिनुपर्ने विकल्प पनि छन्। तर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनस्थापनापछि राजीनामा नदिएकोले उनीबाट यो आश राख्न सकिँदैन। बरु जसपालाई हातमा लिएर ओलीले सत्तालाई निरन्तरता दिने सम्भावना बलियो बनेको छ, किनकि जसपाले एमालेसँग वार्ता गर्न कार्यदल नै गठन गरेपछि एमालेसँगको समीकरण जसपा सकारात्मक देखिन्छ। तर यसअघि पनि सरकारलाई समर्थन गरेको जसपाले प्रधानमन्त्री ओली संविधान संशोधन लगायतका मुद्दामा लचक हुनुपर्ने औल्याएको छ। रेशम चौधरी लगायतका मान्छे यही संविधान अन्तर्गत निर्वाचनमा भाग लिएर जनप्रतिनिधिसम्म भएका हुन्। थारू आन्दोलन पहिचानको आन्दोलनलाई उहाँले एड्रेस गर्न सक्नु भएन, जसले हतियारै उठाएको थिएन भएन। विखण्डनकारी सिके राउतको लाइनलाई चाहिँ उहाँले ल्याउन सक्ने मान्छेले यो सामान्य युद्ध त्यसको हकमा विप्लवहरूको हरूको हकमा त कोमा दाँत्ने हो भने राजनीतिक मुद्दाकै हकमा दाँत्ने हो भने यो धेरै के अरे सफ्ट लाइन हो। जसपाभित्र पनि अहिले शक्ति सङ्घर्ष चर्किएको छ। दुईवटा मधेसवादी दल मिलेर बनेको जसपामा उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष पुष्पकमल दाहालसँगको समीकरणमा अघि बढ्न खोजेको देखिन्छ। तर महन्त ठाकुर र राजेन्द्र महतो आफ्ना केही शर्तमा सहमति भए प्रधानमन्त्री ओलीलाई पार्टी फुटाएरै भए पनि समर्थन गर्ने पक्षमा छन्, जसको पुष्टि उनीहरूकै दबावमा बनेको वार्ता टोली पनि एक हो। पार्टीका अन्य नेताहरूलाई पत्तो नदी महन्त ठाकुरले एमालेसँग सत्ता साझेदारीका लागि कार्यदल बनाएपछि ओलीसँग जसपाको सहकार्यलाई नजिक ल्याइदिएको छ। सरकार केन्द्रित नै सोच भइसकेपछि यो नहुनलाई नहुन सक्छ भन्ने कुरा केही छैन। सबैका भागभन्दाको राजनीतिक भएको छ, कुनै पनि आफ्ना मूल्य र प्रतिबद्धतामा केन्द्रित नभएको हुँदा जहाँबाट फाइदा हुन्छ त्यसैमा हुन सक्छ। समाजवादी पार्टी र राजपा मिलेर जनता समाजवादी पार्टी बने पनि संसदमा यी दुई दलकै हैसियतमा छन्। दुवै दलका 17-17 गरी 34 सांसद रहेको जसपामा हाल 32 मात्रै छन्। ओलीतिरका 120 सांसद मध्ये एक समानुपातिक सांसदको निधन भए पनि पदपूर्तिको तयारी चलिरहेकोले 121 रहनेछन्। ओलीलाई सरकारमा रहिरहन जसपाको एक समूहका 16 सांसदले समर्थन जनाए पुग्नेछ, जसका लागि प्रधानमन्त्री ओली जसपा फुटाएरै भए पनि आफ्नो पल्ला भारी बनाउन लागि परेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बीके थापा काठमाडौँ। स
सर्वोच्च अदालतको फैसलासँगै राजनैतिक ध्रुवीकरण यति बेला बढ्दो रूपमा देखिएको अवस्था रहेको छ। आखिर कसको हुन्छ त पगडा भारी, त्यो पनि हेर्न बाँकी नै छ। कस्तो रूपमा सत्ता समीकरण भएर आउँछ त त्यो पनि हेर्न बाँकी नै छ। के हुन्छ केपी ओलीको पोजिसन, त्यो पनि हेर्न बाँकी छ। र यतातिर माओवादी केन्द्र, कङ्ग्रेस र जसपा मिलेर के नयाँ सत्ता समीकरण सुरुवात गर्छ त त्यो पनि हेर्न बाँकी छ। र जसपाभित्रको जुन फ्र्याक्सन यति बेला देखिएको छ, जसपाभित्र एउटा चोइटिन खोजिरहेको जस्तो देखिएको एउटा घटक के साँच्चै नै गएर केपी ओलीसँग मिलेर एमालेसँग गएर मिलेर चाहिँ फेरि अर्को एउटा राजनीतिक कोर्सको सुरुवात हुन्छ, त्यो पनि हेर्न बाँकी नै छ। यिनै सत्ता समीकरणको बिचमा आज हामी यहाँहरूसँग वार्तालाप गर्ने प्रयास गरिरहेका छौँ। सर्वोच्चले हुत्याइदिएर आफ्नै आफ्नै घरमा पठाइदिएको अवस्थामा तपाईँहरूको विचार के रहेको छ, त्यसैलाई समेट्ने यति बेला प्रयास हामीले गरिरहेका छौँ। आउनुहोस् कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? नमस्कार, ज्ञान प्रसाद भूषाल, अरखाती भन्नुभएकोबाट। भूषालजी भन्नुहोस्, आजको यस विषयमा चाहिँ तपाईँको विचार के छ, पछिल्लो राजनीतिक समीकरणलाई लिएर, पछिको राजनीतिक जोड घटाउलाई लिएर? अब यो जोड घटाउ भन्दा पनि त्यो केटाटी आए गुलेली खेलाए गए भन्ने एउटा उखान थियो नि, एकदमै यो यस्तै नै। यो हाम्रो यो तपाईँको यही टेलिफोनमा, यही न्युज एन्ड भ्युजमा मैले यो नेकपाको एकता भनेको एउटा आलुको बोला हो, यो आलुको बोरामा राख्दा एउटै छ, खनाउँदाखेरि अलग अलग हुन्छ भन्न मैले भनिसकेँ, भन्दैछु तपाईँको रेकर्डमा हेर्नु होला, त्यो आज साबित भइसक्यो। र अब जुन अहिले जुन अब प्रकरणहरू भए, जस्तै सर्वोच्च अदालतको फैसला भयो, यो पार्टीका विवादहरू भए, सत्ता समीकरणका कुरा गर्नुहुन्छ, अब योभन्दा पनि अझ टाढा छ हाम्रो, न त यहाँ विशेषज्ञहरूले कुरा ल्याउँछन्, न हाम्रा बुद्धिजीवीहरूले कुरा ल्याउँछन्, न हाम्रा पार्टीका नेताहरूले कुरा ल्याउँछन्। हाम्रो यो जुन अहिले जुन घटना घट्यो देशभित्र, यो घटना 2052 सालबाट सुरु भएको घटना हो। हामीले त्यो 2052 सालको माओवादी युद्धकोलाई केलाएर विश्लेषण गर्ने, त्यसपछि आएर 62-63 आन्दोलनलाई, त्योभन्दा पहिले माओवादीको जुन एकता परिकर पर्नु 12 बजे सम्बन्ध दिल्ली भएको त्यसको विश्लेषण गर्ने, त्यसपछि 62-63 आन्दोलनको विश्लेषण गर्ने, त्यसपछि संविधान सभाको चुनाव भएर यत्रो पुरा संविधान सभाको अवधिभरि भ्याए खतम पारेर अर्को संविधान सभा चुनाव गराउनु, र त्यसपछि आएर चुनाव हुनु, चुनाव भएपछि फेरि यो पार्टी एकता हुनु, यिनी सबै चिजलाई केलाउँदाखेरि आजको यो सर्लङ्ग त्यो फोटो सामने आउँछ। हामीले यो केलाउन कोही न बुद्धिजीवीले केलाएका छन्, न यहाँका कोही विशेषज्ञहरूले केलाएका छन्, र हामी जस्ता बोलेर यहाँ कसैले सुन्दैन। र यो के हो भने यो एउटा देशलाई खारलमा हाल्ने कार्यक्रम हो। अब यो जस्तै अघि मैले भने त्यहाँ केटाटी आए गुलेली खेलाए गयो भने, जस्तै हाम्रो गाउँमा 2-4 केटाटी चरा मार्न भन्न गुलेली लिएर गएछन्, जाँदाखेरि अब त्यो चिलले चरा छोपिदिएछ र उसले भुत्ला छोडिदियो, त्यही भुत्ला लिएर घर आए तेरे, त्यस्तै हाम्रा राजनीति नेताहरू हुन्। अहिले यिनको आत्मा भुत्लो आएको छ, अरू केही पनि छैन। हजुर, हस् धेरै धन्यवाद भुजालजी, यहाँले टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। केटाकेटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यानाश भन्ने किसिमको चाहिँ अभिव्यक्ति भर्खरै मात्रै भुजालजीले दिनुभयो, र तपाईँहरूको पनि अभिव्यक्तिको प्रतीक्षा हामीले गरिरहेका छौँ। राजनैतिक दलहरूबाट आम नेपाली जनताको यो थिएन अपेक्षा। अझ भन्नुपर्दाखेरि जसरी माओवादी र माओवादी केन्द्र र एमाले एक भएर जसरी नेकपा बनेको थियो र 2/3 मेजोरिटी नेपाली जनताले दिएको थियो, आजको यो दिन हेर्नको लागि पक्कै पनि नेपाली जनताले त्यो अपेक्षा गरेका थिएनन्। यो दिन हेर्नको लागि उनीहरूलाई मेजोरिटी दिएको अवस्था रहेको थिएन। यद्यपि यति बेला राजनीतिक कोर्सले टोटली युटर्न मारेको चाहिँ अवस्था रहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार महादेवजी, नमस्कार महादेव। अब भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ, नयाँ सत्ता समीकरण देखिएको अवस्था रहेको छ? अब यसमा हजुरको प्रष्ट कुरो के छ भन्नुहुन्छ भने नि, अब हामी त यो राजनीतिक विश्लेषक त होइन, होइन, तर यो लकडाउन जुन हजुरको सुरु भएर यो टिभी हेर्ने बानी भयो नि हजुर, अनि अलिअलि कुरा हामीले पनि बुझ्छौँ। हाम्रो ओलीजी जुन हुनुहुन्छ नि प्रधान, सामान्य प्रधानमन्त्री, हजुर, उहाँ खेलाडी होइन महाखेलाडी, कुरो बुझ्नुभयो? सबभन्दा पहिला कमल थापाको टाउकोमा हात राख्यो, राप्रपा भनौ न, उहाँलाई चट बनाइदिनु भयो, हेर्नुहोस् कहीँको बसेन, अब अहिले पलाउँदैछ, अब के हुने हो थाहा छैन। त्यसको पछि सिके राउतको टाउकोमा हात राख्यो, तराईमा नाम कहलाएको, देश विदेशमा नाम कहलाएको, उहाँको टाउकोमा हात राख्नुभयो, उहाँ पनि भस्म हुनुभयो, त्यसमा पनि दुई मतको कुरो छैन। त्यसको पछि हजुरको प्रचण्डको हातमा टाउको राख्यो, पार्टी नै विनाश भयो, नाम निशानै मेट्यो, अब यो
कहाँ जान्नुहुन्छ अब हाम्रो माधव नेपालजीहरू हिजोसम्म ठुल्ठुलो कुरो खा गरेर लड्डु खाँदै हुनुहुन्थ्यो होइन अब अहिले अनुहारै बिगारिसक्नुभयो उहाँलाई पनि दिनदशा लगाइसक्यो त्यो पनि प्रष्ट छ अब अबको यो अब 2 वर्ष चुनाव हुनु बाँकी छ अब यो राजपाको टाउकोमा हात लगाउँछ र काङ्ग्रेसको टाउकोमा हात लगाउँछ किनभनेदेखि राजपामा पनि केन्द्रबिन्दु देखा परिसक्यो देखिसकेको छ काङ्ग्रेसमा पनि हजुरको हाम्रो सभापति शेरबहादुर देउबा र रामचन्द्र पौडेलको कुरो बाजिएको छ बाङ्गो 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 जाँदैछ अब यो तपाईँको यो दुईटा पार्टीलाई एउटा त पार्टी त चट भइसक्यो दुई टुक्रामा भयो अब अस्तित्व त कति खराब हो भन्ने कुरो त खाएर अब त्यो नेपालको जनताले धेरै कुरो बुझिसक्यो अब नेपालको जनता कुन बाटो लाग्छ भोलिको दिनमा त्यो पनि रोजिसकेको छ नेपालको जनताले र सबैले कुरो बुझिसकेको छ अब यो दुईटाको पालो छ एकदम प्रष्ट छ यो दुईटाको पनि टाउकोमा हात अब परिसक्यो सुरुवात भइसक्यो यो दुईटा पनि हजुरको दुई फ्याकमा जान्छ अनि हेर्दै जानुहोस् अहिले अहिले केही भएको छैन यो 2 वर्षको भित्रमा बहुत कुछ हुनु बाँकी छ हजुर मैले त्यति हो भन्ने हजुर हजुर हस् महादेवजी धेरै धेरै धन्यवाद यहाँले फोन गरिदिनु भयो आफ्नो विचार राखिदिनु भयो भर्खरै महादेवजीले फोन गर्नुभएको थियो आफ्नो विचार राख्नुभयो उहाँले र तपाईँहरूको पनि विचारको प्रतीक्षा यति बेला हामी गरिरहेका छौँ हामीले भनिहाल्यौँ दर्शकवृन्द गएको 2 दिन यहाँहरू माझ यहाँहरूको विचार हामीले चाहिँ प्रस्तुत गर्न सकेको अवस्था रहेको छैन प्राविधिक गडबडीको कारणले गर्दाखेरि आज हामीले पुनः एकपटक तपाईँहरूसँग जोडिने प्रयास यति बेला गरिरहेका छौँ अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार को बोल्दै हुनुहुन्छ होला कहाँबाट बोल्दै हुनुहुन्छ हेलो हेलो हजुर नमस्कार को बोल्दै हुनुहुन्छ होला कहाँबाट बोल्दै हुनुहुन्छ होला नमस्कार हजुर म बनस्थलीबाट नेत्रबहादुर बस्ने हजुर नेत्रजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ होइन विषय भयङ्कर मजाको यो आफ्नो नैतिकता अब गुमिसकेका मानिसहरू सडकमा उफ्रेर ब्रुक ब्रुक भाडाका टट्टुहरूलाई ल्याएर उफारी हिँड्थे अब यिनीहरूले यो नेपाली जनता अथवा यो संसार यहाँ संसारभरिका एमएसीहरू छन् यिनीहरूका छेउमा अन्तर्राष्ट्रका छेउमा यिनीहरू कसरी मुख देखाउँछन् मलाई सबभन्दा लाज मर्दो चाहिँ यो लाग्यो क्या हजुर किन भन्दाखेरि यिनीहरूसँग नैतिकता भन्ने रहेनछ यिनीहरू विदेशीले जे भनिदियो जे हराइदियो त्यसका पछि हिँड्दा रहेछन् क्या आफ्नो विवेकमा चलेका नेपालमा नेता रहेनछ भन्ने कुरा प्रष्ट भयो अब प्रधानमन्त्रीले अब काम गरेर चाहिँ त्यो तपाईँको जुन चाहिँ माओवादी प्रचण्ड र अब एमाले जुन भए त्यो नाटक थिए नाटक थियो क्या मैले बारम्बार यो कुराहरू हरेक मिडियामा उठाएको छु यिनीहरूले चाहिँ यो देशलाई लुट्नका लागि आएका हुन् यिनीहरू एकीकरण भएकै छैनन् यो प्रचण्ड त जिरोमा आइसकेको मानिस हुन् उहाँ चाहिँ आत्मसमर्पण गरेर एमालेमा गएका हुन् भनेर मैले हरेक मिडियामा बोलिसकेको छु अहिले मैले जुन बोलेको थिएँ त्यो 100% प्रुभ भयो अब सुन्नु तपाईँको अब जुन एमालेमा थिए नि एमालेमा बसेर अब सङ्घर्ष गरेकाहरू केही भित्र जति तितो मिठो जे जे भए पनि त्यहाँ बसेर सङ्घर्ष गर्नु पर्थ्यो कोही चाहिँ तितो मिठो हुन्छ पार्टीमा हुन्छ घरमा हुन्छ त्यो जहाँसुकै हुन्छ ठुलो कुरा भएन तर त्योभित्र बस्नु पर्थ्यो तर प्रचण्डको काँधमा चढेर हिँड्दाखेरि यिनीहरू बिचल्नीमा परे अब प्रधानमन्त्री केपी प्रधानमन्त्रीज्यूले यिनीहरूलाई लिएर हिँड्नुहुन्छ कि यिनीहरूको पद चाहिँ बर्खास्त गर्नुहुन्छ यो हेर्नु छ उहाँले साँच्चीकै गर्ने भने अब प्रधानमन्त्रीलाई मेरो सुझाव छ आज र जनतालाई पनि मेरो सुझाव अब म सोध्न चाहन्छु आज एक दुईवटा शब्द धेरै छैन अनि प्रधानमन्त्रीले अब यिनीहरूलाई सत्ताच्युत गर्नुपर्छ यिनीहरू यस्ता व्यक्तिहरूलाई राखेर पदमा गयो भने पार्टी नाम निशान मेटिनेवाला छ एमालेको यिनीहरूलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ अनि मध्यावधि चुनाव गर्नु पर्यो अनि यी भ्रष्टाचार जति छन् यिनीहरूलाई घोक्रे फ्याँक ल्याएर इमिडिएटली कारवाही कानुनको दायरामा ल्याउनु पर्छ र यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ हजुर जति पनि सम्पत्ति छ त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ प्रधानमन्त्रीलाई मेरो यो सुझाव हजुर हजुर भयो भनेदेखि यिनीहरूलाई कारवाही गर्नुभयो भने आउँदा दिनमा तपाईँले दुई तिहाई पनि आउन सक्छ हस् नेत्रजी धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार हजुर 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 भन्नुहोस् नेपाली दाजुभाइ बाबुआमालाई मैले सोध्न चाहे शब्द 2-3 छ
अब हामीले रोज्नु पर्यो, हामी नेपालीले देश चाहिने हो कि नेता चाहिने हो कि एमसिसी चाहिने हो कि शरणार्थी चाहिने हो, मैले यो सबै हामी नेपाली संसारभरि खिचेका दाजुभाइ बाबुआमालाई मैले सोध्न चाहे। धन्यवाद हजुर, हस् धेरै धन्यवाद नेत्रजी। उहाँ हुनुहुन्थ्यो नेत्र प्रश्नेत हुनुहुन्थ्यो, भर्खरै हामीलाई चाहिँ टेलिफोन सम्पर्क गर्नुभयो र उहाँले आफ्नो विचार राख्नुभयो। यसरी यहाँहरूको विचारको लागि हामी यति बेला रोइरहेका छौँ, आवाज सुनिएन भनेर भनिरहन्छौँ हामी। यही आवाज सुनाउनुको लागि सम्बन्धित निकायसम्म पटक पटक हामीसँग, हामी नेपाली जनतासँग, हामी आम नेपाली जनतासँग हुने भनेकै आवाज हो। त्यो आवाजलाई बुलन्द पार्नै पर्छ, खुट्टा कमाउनु हुँदैन भन्ने पनि एउटा चाहिँ सिद्धान्तमा हामी अडिग रहिरहेका छौँ। दर्शकवृन्द, फेरि अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? विक्रमजी नमस्कार। हजुर नमस्कार केपीजी। म कैलाली डङ्गरीबाट केपी चौधरी बोल्यो। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? एकछिन अगाडि चाहिँ यो के अरे जनता जान्न चाहन्छ भन्ने न्युज, यो के अरे ऋषि धमलासँग चाहिँ एउटा दुई नम्बर बाख्रा, दुई नम्बर प्रदेशको पनि बाख्रा गराइरहेको थिएँ। हजुर, अनि अब यो माओवादी भनेको जङ्गलबाट आएको थियो, यो बँदेल भइहाल्यो, नेपाली काङ्ग्रेस भनेको अब सुँगुर भइहाल्यो, त्यो जता जता पनि ठिक्क हुन्छन्, नेकपा एमाले भनेको यो बङ्गुर टाइपको हुन्, यो खोरमा बन्द भएको चिज हुन्, अब रापरवा सापरवा भनेको यी गाईहरू हुन् यो अहिले थन्केको छन्। अब यिनका अघि अब कतिपय कुराहरू यो राजनीतिमा यो अलिक संस्कार अनि नैतिकता भन्ने कुरोहरू चाहिँ अब हुनुपर्दो रहेछन्, हजुर ती चिजहरू चाहिँ देखिन्न। अनि दुई नम्बर प्रदेशका चाहिँ के अरे कृषि मन्त्री पनि के अरे तपाईँको त बाख्रा कराइरहेका थिए, यो संहिता नभएसम्म यो देश चल्दैनन् र प्रधानमन्त्री अब यो तराईका पार्टीको मान्छेको हकमा पर्नुपर्छ भनेर यी बाख्रा पनि धेरै कराएको अवस्था चाहिँ देखेँ मैले। अब यी कुरो के छ भन्नुहुन्छ भनेपछि विक्रमजी, कुल मिलाएर यो तपाईँको सक्षम नेताहरू जुन छ यसलाई अलि त नेपाली जनताले समय आएपछि सुझबुझको साथ चाहिँ यिनलाई चाहिँ ठिक पार्न सकिएन भने यो मुलुक अघि एकजना मित्रले भनिराख्नु भएको थियो यो देशको शरणार्थी बन्ने हो कि एमसिसी पास गर्ने हो कि अथवा के अरे संहिता पास गर्ने हो भन्ने कुरो विषयहरू पनि जोडिएको थियो। त्यसले गर्दा अब यो मैले छोटकरीमा अब धेरै शब्द नराखी भन्नु परेपछि यो विक्रमजी के छ भने तपाईँ हामीलाई देशको माया छ, अब उहाँहरूलाई त देशको माया छैन, अब कसैको घर बनारसमा छ, कसैको घर हरियाणामा छ, कसैको घर दिल्लीमा छ, कसैको घर पानीपतमा छ, हेर्नुहोस् अब हाम्रा त बाबुबाजेले गल्ती गरे यो भूमिमा ल्याएर बिउ राज्य, हेर्नुहोस् हामी हाम्रो त सानो फुटिहाल्यो यो देशमा। अब त्यसले गर्दा रह्यो कुरो के भनेपछि यो गतिलोहरू यिनीहरू भएनन्, अब मैले भने नि अब एउटा दुई नम्बर प्रदेशको बाख्रा कराइरहेको अवस्था अनि यो रापरवाहरू तपाईँ गाई थन्किरहेको अवस्था, अब माओवादी जङ्गलबाट आएको बँदेल कुन बौलिरहेको अवस्था, अब नेपाली काङ्ग्रेस भनेको तपाईँको सुँगुर जस्तो छाडा भएको अवस्था, अब नेकपा एमाले भन्ने थियो ऊ त बङ्गुर जस्तो बौलिरहेको अवस्था, हेर्नुहोस् अब यी सबै चिज भएको कारणले यो के छ भन्नुहुन्छ भने कम से कम नेपाली नागरिकले यो देशप्रति चाहिँ अलिकता माया ममता राखेर र यो भ्रष्टाचारीहरू यो तिन पुस्ते सात पुस्तेसम्म जुन यो तपाईँको यो आर्जन गरेका सम्पत्तिहरू छ यसलाई चाहिँ एउटा कठोर नेताहरूको आवश्यकता पनि देखिन्छ र कठोर भने मुलुक बचाउनु पनि सकिँदैन। त्यसले गर्दा रह्यो कुरो के भने यो मुलुकमा सबभन्दा पहिला चाहिँ तपाईँको जहरको बिउ भनेको संहिता हो, यो संहिता खारिज नभएसम्म यो मुलुक बर्बाद रहन्छ। हजुर हस् धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राख्दैन भयो। अर्को एकजना दर्शक हामी टेलिफोन सम्पर्कमा लिने प्रयास गरिरहेका छौँ। आजको यस विषम परिस्थिति, राजनैतिक ध्रुवीकरणसँगै निम्तिएको राजनैतिक थुप्रै अरू प्रश्नहरू रहिरहेका छन्, सत्ता समीकरणका कुराहरू यति बेला रहिरहेका छन्, यी यावत प्रश्नका बिचमा तपाईँहरूको विचार के रहेको छ, अब मुलुक कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयलाई यति बेला हामी समेट्ने प्रयास गरिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, देशभक्त बिपी ढकाल बनस्थल ढुङ्गे धाराबाट। बिपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? अब तपाईँको अब सर्वोच्चले तपाईँको दुईटा पार्टीलाई फरक फरक छुट्याइदिइसकेपछि अबको जोड घटाव सरकारमा छ, जहाँसम्म मलाई चाहिँ लाग्छ पहिलो कदम के हुनुपर्छ भने माओवादीले सरकारलाई दिएको समर्थन, अहिलेसम्म प्रधानमन्त्री बहुमतमै हुनुहुन्छ क्या, हजुर माओवादीले विधिवत हामीले हावामा गफ गर्नु हुँदैन, विधिवत रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन,
होइन त्यसले गर्दाखेरि जबसम्म उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्न प्रधानमन्त्री बहुमतमै हुनुहुन्छ. अब माओवादीलाई अर्को अप्ठ्यारो कहाँ पर परेछ भने तपाईँको यता सरकारको समर्थन फिर्ता लियो भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि तपाईँको उहाँहरूको मुख्यमन्त्री चिप्लिने अवस्थामा हुन्छ. त्यसले गर्दाखेरि पहिलो त यो जति जोड घटाव अहिले गरिराखे पनि यो सरकारलाई दिएको समर्थनै फिर्ता हुँदैन जस्तो म आफ्नो उसमा छ. किनभने उहाँहरूले दुईवटा मुख्यमन्त्री गुमाउनुहुन्छ, यता एउटा सरकार परिवर्तनमा यो सरकार नि पाउनुहुन्न र उता मुख्यमन्त्री नि गुमाउँदाखेरि सत्ताबाटै बाहिर सबै ठाउँबाट सत्ताबाट बाहिर बस्नुपर्ने अवस्था आउँछ. त्यो जड घटाउ जहाँसम्म प्रचण्डजी जतिको मान्छेले अवश्य गर्नु होला जस्तो लाग्छ मलाई. त्यति पनि बुद्धि भएन भने त किन पार्टी अध्यक्ष चलाउने होइन. अनि दोस्रो कुरो तपाईँको उहाँले जब यो समर्थन फिर्ता लिनुभयो भने अनि बल्ल त्यसपछि 30 दिनसम्म ऊ विश्वास मत लिने प्रधानमन्त्रीको अधिकारको कुरो हुन्छ अनि बल्ल यो जोड घटाउमा आउँछ कि. त्यसले गर्दाखेरि त्यो जोड घटाउमा आउनलाई तपाईँको कोसँग अब जम्मा एमालेसँग तपाईँको 16 सिट मात्रै पुग्दैन होइन. त्यो 16 सिटको 120 सिट अनि ऊ नै छ किनभने पार्टी अब एमाले भइसकेपछि त्यहाँ व्हिप जारी हुन्छ, व्हिप उल्लङ्घन गर्ने कारवाहीमा पर्छन्. त्यसले गर्दाखेरि 16 सिट ऊ हुन्छ, 16 सिटको लागि त्यति धेरै रस्साकसी गर्नुपर्ने स्थिति नै आउँदैन. त्यसले गर्दाखेरि अब यो हामी पर्खरै हेरेकै अवस्थामा हुन्छौँ. पहिला माओवादीले के कदम चाल्छ र अनि बल्ल यो समीकरणहरू देखिन थाल्छ. उहाँले जति ठुला कुरा गरे पनि जे गरे पनि अहिलेसम्म तर यो बिचमा मलाई एउटा चाहिँ राजनीति अनि नेताको भनाइ चाहिँ गलत लाग्यो कि. जहाँसम्म सर्वोच्चले उसले ऋषि कटेलले माग्दै नमागेको विषयमा जा भनेर लगाइदियो भने जब दुईवटा अध्यक्ष हस्ताक्षरकर्ता हुन्छ दुईवटा पार्टीको सम्झौता गर्दाखेरि नयाँ पार्टी गठन गर्नलाई दुईवटा एकतिर फ्याक भइसकेपछि अब नयाँ त्यो पार्टी नपाइसकेपछि नयाँ पार्टी गठन गर्नलाई त स्वत उहाँहरू एक ठाउँमा हुनुहुन्न. त्यो भएपछि स्वत पछाडि फर्कियो. यो कुरालाई पनि सर्वोच्चलाई खिल्ली उडाइराख्नु भएको छ. यो भनेको हाम्रा नेताहरूमा विज्ञताको एकदम कमी रहेछ भन्ने कुरा देखिन्छ. त्यसले गर्दाखेरि हामीले हर कुराको ऊ गर्दाखेरि पोइन्ट बाई पोइन्टमा जानु सक्नुपर्छ भन्दै बिदा भयो. हजुर हस्, धेरै धेरै धन्यवाद. यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. अर्को एकजना दर्शक हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ. नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार. नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? इलामबाट दिदी निरौला. निरौलाजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? सर्वप्रथम त यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्द्वन्द्वको विषयमा केही कुरा राखौँ भनेर सर. हजुर हजुर, जब हारेका नारायण काजी र वामदेव जस्ता मान्छेलाई फेरि सांसद बनाएपछि उनीहरूले जितेका जनताबाट मत पाएका प्रधानमन्त्रीलाई असक्षम बनाउन खोजेको र त्यसको परिणामस्वरूप आज नेपाल कम्युनिस्ट पार्टी नेकपा दुईटा पार्टीमा पुनः सर्वोच्च अदालतबाट फैसला पछाडि आयो. यसले कम्युनिस्ट पार्टीलाई क्षति त भयो हजुर, तर एमाले पार्टीले जनतामा ल्याएका राम्रा काम र विचारले गर्दा अब केपी शर्मा ओलीको नेपाल कम्युनिस्ट पार्टी एमाले पक्कै पनि सबैभन्दा ठुलो पार्टी बन्छ भन्ने तपाईँको विचार. हजुर हस् हजुर, धेरै धेरै धन्यवाद. यहाँले फोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ. नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार. तिमल काभ्रे तिमलको राजु लामा. हजुर राजुजी भन्नुहोस्, यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ आज हामीले उठाएको विषयमा? हजुर सर, मेरो विचारमा चाहिँ हजुरले उठाउनुभयो, एकदमै खुसी लाग्यो. तपाईँले एकदमै यो हो टेलिभिजनमा तपाईँले यो कार्यक्रम राख्नुभयो, धेरै नै खुसी लाग्यो हजुर होइन. हजुर धन्यवाद. हजुर मेरो चाहिँ विचारमा चाहिँ के जस्तो लागिरहेछ भन्दाखेरि हजुरको चाहिँ अब बौद्धल आयो होइन, बौद्धलदेखि हामीले थाहा पाएको कुरो हो,
बहुदल आयो जनता सबै बौला बनायो नेताहरूले हजुर अनि हजुरको चाहिँ फेरि अर्को कुरा अहिले गणतन्त्र आयो गणतन्त्र पनि गनाको जस्तै लाग्यो कि खासै केही पनि परिवर्तन भएको केही पनि भएन जनतालाई तस्ती दुःख सङ्घर्ष जहिले पनि कहिले पनि यसबाट चाहिँ मुक्त हुन सकेन यसमा चाहिँ हजुरको मलाई चाहिँ के लागेको छ भन्दाखेरि मिल्छ भने तपाईँको चाहिँ राष्ट्रपति शासन लगाएर अस्ति उसले जुन हाम्रो गृहमन्त्रीज्यूले भनौँ न बादलजीले चिडियाखानमा लगेर चाहिँ उसलाई प्रचण्डज्यूलाई चाहिँ थुन्नुपर्छ भनेर भन्नुभएको थियो प्रचण्डज्यूलाई मात्रै होइन सबैलाई चिडियाखानमा होइन सबैलाई जेलमा हालेर टोटल्लै जेलमा हालेर चाहिँ तपाईँको चाहिँ नेपालमा छ नि एकचोटि चाहिँ तपाईँको चाहिँ उथल पथल नै गर्नुपर्छ उथल पथल नगरिकन हुन्न यो नेतालाई सबैलाई जेलमा हालेर हजुरको चाहिँ एकताको चाहिँ के गर्नुपर्छ अमेरिकाको जस्तो छ नि दुईवटा पार्टी रिपब्लिक र डेमोक्रेटिक पार्टी जन्मायो भने यो देशले सुख पाउँछ यो देशको जनताले चाहिँ सुख पाउँछ कि भन्ने आशा यसो मात्रै छ अरू आशा त सबै टुटिसक्यो हजुर यो र ऊ सबै हेरिसक्यो कोही कोही कसैको पनि हस् राजुजी धेरै धेरै धन्यवाद यहाँले फोन गरिदिनु भयो आफ्ना विचार राखिदिनु भयो यो आम सर्वसाधारण आम नेपाली जनताको विचारलाई हामीले यति बेला समेट्ने प्रयास गरिरहेका छौँ राजनीतिक समीकरण राजनीतिक जोडघटाउमा हाम्रा नेताहरू लागिरहेका हाम्रो राजनीतिक नेतृत्व लागिरहेको धेरै भइसकेको छ थुप्रै परिवर्तनहरू पनि नेपाली जनताले देखिसकेको अवस्था रहेको छ र आजसम्म आइपुग्दाखेरि पनि कुनै तात्विक भिन्नता भनेदेखि आम नेपालीको जनजनको मनमनमा बस्ने किसिमका चाहिँ गतिविधि कुनै पनि राजनीतिक दलबाट नभइसकेपछि कुनै पनि व्यवस्थाबाट नभइसकेपछि निराशा भने सर्वत्र छाएको अवस्था रहेको छ सम्भवतः नेतृत्ववर्गले चाँडोभन्दा चाँडो यो विषयलाई मनन गरोस् भन्ने अपेक्षा पनि यति बेला सर्वत्रबाट चाहिँ उठिरहेको अवस्था रहेको छ अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार को बोल्दै हुनुहुन्छ होला कहाँबाट बोल्दै हुनुहुन्छ हेलो नमस्कार हजुरको शुभ नाम चाहिँ के पर्यो होला हजुर शुभ नाम के पर्यो होला हजुरको कहाँबाट बोल्दै हुनुहुन्छ होला सीतारामजी सिन्धुपाल्चोकबाट सीतारामजी ल भन्नुहोस् आजको यस विषयमा चाहिँ पराजुलीजी आजको यस विषयमा हजुर आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ हजुर यो देशमा अब यो राष्ट्रपति शासनलाई चाहिँ मजबुत गर्नुपर्छ हजुर अनि यो अमेरिकाको जस्तो दुईटा पार्टीको यो सरकार भयो भने यो देश मजबुत हुन्छ हजुर अनि यो राजनीतिक खिचापानी अनि जालझेल यो देशमा भइरहेको छ अहिले यो यसरी यो हुनुहुन्न यो चाहिँ अब जनताको हितमा चाहिँ राज्य यो शासन व्यवस्था कायम हुनुपर्छ हजुर सीतारामजी भन्नुहोस् हामी सुनिरहेका छौँ अनि त्यस्तै गरी यो देशमा चाहिँ शान्ति अमन चयन कायम हुनुपर्छ अनि यसरी यो राजनीतिक खिचापानी गरिरहेको अवस्थामा यो देशले चाहिँ कहिले पनि शान्ति पाउँदैन र अहिलेका नेताहरू जो छन् उहाँहरूले चाहिँ एक कुरामा सोचेर विचार पुर्याएर काम गर्नु भयो भने ठिकै छ नत्र भने अरू व्यवस्था आउँदाखेरि अब राम्रो हुन्छ यो अब अर्को व्यवस्थाको जन्म हुन्छ हाम्रो यो आम सर्वसाधारणको चाहिँ अब धारणा अब सार्वजनिक हुँदैछ अब पछि पछि हुँदै गएपछि नेताहरूले नै थाहा पाउलान् हजुर हुन्छ सीतारामजी धेरै धेरै धन्यवाद यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो हामीलाई दर्शकबिन आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ जाँदा जाँदै यहाँहरू माझ यही सत्ता समीकरण सत्ताको चाहिँ जोड घटाउ सम्बन्धी तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दै हामी पनि विदा हुन चाहन्छौँ हेर्दै रहनुहोला यो हो टेलिभिजन नमस्कार अदालतले एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता खारेज गरिदिएसँगै भावी सत्ता गठबन्धनमा प्रमुख प्रतिपक्ष कङ्ग्रेस र जसपा अहिले निर्णायक शक्ति बनेका छन् यी दुई विपक्षी दलले सत्ता गठबन्धन वा निर्वाचनमध्ये कुन बाटो लिन्छन् त्यसैबाट भावी राजनीतिको दिशा तय हुने देखिन्छ यति मात्र होइन पूर्ववत अवस्थामा फर्किएका नेकपा एमाले र माओवादी केन्द्रको भविष्य पनि यी दलले निर्धारण गर्ने अवस्था आएको छ किनकि प्रतिनिधि सभा विघटनदेखि पुनः स्थापनासम्म एउटै मुद्दा उठाउँदै आएका विपक्षी दलहरूले नेकपा विभाजनको
सुनिश्चितता खोजेका थिए। जुन कुरालाई सर्वोच्चको फैसलाले सहज बनाइदिएपछि अब सत्ता गठजोडको सम्भावना झनै बलियो भएको हो, जसको तयारीमा माओवादी केन्द्र जुटिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। माओवादी केन्द्रको अबको राजनैतिक कोर्स नेकपा एमालेसँग पुनः एकीकरणका लागि वार्ता गर्ने, तर प्रमुख जोड भने सत्ता समीकरणका लागि कङ्ग्रेस र जसपासँगको सहकार्यलाई दिने रहेको छ। संसदभित्रको राजनीतिले अर्को बाटो लिएको अवस्थामा माओवादी, कङ्ग्रेस र जसपाले संयुक्त रूपमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। तर यसका लागि माओवादी केन्द्रले कङ्ग्रेसलाई सरकारको नेतृत्व दिन राजी हुनुपर्ने र जसपाका केही शर्त पुरा गर्नुपर्नेछ। नेकपा एमाले प्लस हामी पनि हुनसक्छौँ, नेकपा एमाले भन्दा बाहेकका अरूसँग मिलेर पनि बनाउन सकिन्छ कि नम्बरको हिसाबले, अब अङ्कगणित चाहिँ फरक पार्छ अङ्क। तर नेपाली कङ्ग्रेसले एउटा कुरा पनि तपाईँ हामी स्पष्ट हुनु के बताइदिनु, त्यो के भन्नुहुन्छ भने राख्नुपर्ने हामीले अविश्वासको प्रस्तावै हो यो सरकारको विरुद्धमा। माओवादी केन्द्रले 3 वर्ष अघि वाम गठबन्धन सहित केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेपछि स्वत वैकल्पिक सरकार निर्माणको बाटो खुल्नेछ। त्यसो हुँदा प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्नेछ, तर प्रधानमन्त्री ओलीलाई एमाले बाहेकका दलले विश्वासको मत नदिए उनी अल्पमतमा पर्नेछन् र विपक्षीलाई सरकारमा जाने मार्ग प्रशस्त हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र सिराज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। न्यूज एन्ड व्यूज को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबहिल, केएल मोबाइल हब, केएल टावर, ग्राउंड फ्लोर।